नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभाको अन्तिम बैठकमा 3 शीर्ष नेताहरूबीच घोचपेच। परमादेश सरकार प्रतिगमन र अग्रगमन शब्दमा आफ्नै व्याख्या। अध्यात्मवादले समाजमा विभेद र अपमान ल्याउने माओवादी अध्यक्ष दाहालको भनाई। धर्मका नाममा ढुङ्गा पुज्दै हिँड्नु विज्ञान सम्मत नभएको छ। चाडपर्व नजिकैसँगै बजारमा अत्यावश्यक सामग्रीको मूल्य वृद्धि। सर्वसाधारणलाई दैनिकी चलाउन कठिन। उचित अनुगमन र नियमन गर्नुपर्ने आवश्यकता। सिरियामाथि इजरायलको हवाई हमला, 5 सैनिकको मृत्यु। प्रतिकारमा उत्रेका सिरियाली सेनाद्वारा दर्जनौं इजरायली क्षेप्यास्त्र ध्वस्त। र दक्षिण एसियाली राष्ट्रको महिला साफ च्याम्पियनसिपले नयाँ च्याम्पियन टोली पाउँदै उपाधिका लागि नेपालले अब बङ्गलादेशसँग खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य भएको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 920 बमोजिम संघीय संसदका दुवै सदनको चालु अधिवेशन असोज 1 गते शनिबार राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। यो सँगै आइतबार बिहान बस्ने गरी निर्धारण भएको राष्ट्रिय सभाको बैठक समेत अन्त्य हुने भएको छ। प्रतिनिधि सभाको अन्तिम बैठकमा आज नेपालका 3 जना शीर्ष नेताहरूले एउटै मञ्चको प्रयोग गर्न पाउँदा निकै घोचपेच चल्यो। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीचको रोचक घोचपेचका बावजुद तीनै जना नेताले संसद यो कार्यकाल सफल भएको दावी गरे। एक रिपोर्ट। शनिबार प्रतिनिधि सभा अधिवेशनको अन्तिम बैठकमा 3 जना शीर्ष नेताहरूबीच निकै घोचपेच चल्यो। संसद पुनर्स्थापना, परमादेश सरकार प्रतिगमन र अग्रगमन शब्दको प्रयोग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई सही र जनताका लागि गम्भीर रहेको भन्न भने छाडेनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतले परमादेशबाट संसद पुनर्स्थापना गरेर न्याय गरेको तर्क गरे। प्रतिपक्षी दलका नेता ओलीतर्फ इङ्गित गर्दै देउवाले सरकार मात्रै होइन, संसद पनि परमादेशबाट आएकोले सँगै काम गर्न पाइएको उल्लेख गरे। यसै अवधिमा गणतन्त्र आए पश्चात निर्वाचित संसदले विघटनको पहिलो पटक समस्या बिहोर्नु पर्यो। जनताका अधिकार सुरक्षित गर्न, जनताले सङ्घर्ष गरी ल्याएको संविधानलाई बचाउन, राजनीतिक दलका बीच सहकारी गरेर मुलुकलाई पुनः संविधान बमोजिम मात्रै चलाउने पद्धति बस्यो। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यस कारण यो परमादेश नभएको भए उहाँहरू हामी सँगै बसेर काम गर्नै पाउँथेनौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ यो मैले भनेँ परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको पनि महसुस गरेको छु। वर्तमान गठबन्धन सरकारले नागरिकता लगायतका धेरै विधेयक पारित गर्न सफल भएको देउवाले दावी गरे। उनले आगामी निर्वाचन निष्पक्ष र शान्तिपूर्ण हुने विश्वास दिलाए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 पटकको संसद विघटन गर्ने निर्णयको बचाउ गर्दै परमादेशबाट प्रतिनिधि सभा पुनर्स्थापनालाई असंवैधानिक संज्ञा दिए।
आफ्नो सरकारले गत वर्ष वैशाख 17 र 27 गते चुनाव घोषणा गर्नु प्रतिगमन नभएको भन्दै निर्वाचनमा जानुलाई प्रतिगमन नभनिने तर परमादेशबाट असंवैधानिक तरिकाले सरकार गठन गरिनु चाहिँ प्रतिगमन भएको ओलीले तर्क गरे। संसद पुनर्स्थापना भएको हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ। यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो, प्रतिगमन कहाँबाट हुन्थ्यो? यो उही प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर वेल गरे जस्तै कुरा हो। त्यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन। हाम्रो संविधानको धारा 76 ले कसैको बहुमत आयो भने बहुमत आउँछ, सरकार गठन हुन्छ, भएन भने 76(2) अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन्। त्यो भएन भने त्यसले पनि 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ, लिन सकेन भने फेरि 6 महिनाभित्र त चुनाव गर्नु पर्यो। छुट्टिने बेलामा कठोर बोली बोल्नु उपयुक्त नहुने भन्दै ओलीले संसदको कार्यकाल सफल भएको टिप्पणी गर्दै नागरिकता विधेयकलाई सत्तारूढ दलहरूले राजनीतिक फाइदाको विषय मात्रै बनाएको भन्दै आक्रोश पोखे। संसद विघटन गर्ने ओलीलाई संसद पुनर्स्थापनाको निर्णयलाई परमादेश भनेर टिप्पणी गर्ने अधिकार नभएको दाहालको भनाइ छ। नागरिकता विधेयकको कुरा राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विषयमा लामो छलफल गरेर बहुमतद्वारा एउटा निर्णय भयो। त्यो राज्य व्यवस्था समितिको सभापति अहिले मान्य भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, म अध्यक्ष, उहाँ प्रधानमन्त्री। 6 महिनासम्म लगातार पटक पटक हामीले बैठक गरेका छौँ। जे राज्य व्यवस्थाबाट पारित भयो त्यसलाई फुल हाउसमा लैजाउँ, हाउस विघटन भएको थिएन त्यति बेला भन्दा कानमा तेल हालेर बस्ने भनौँ कि बेवास्ता गर्ने उहाँ नै होइन र? तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखामा छारो हाल्न सक्नुहुन्छ? हामी त यहाँ त जीवितै छौँ त, नलाने तपाईँ नै हो। अध्यक्ष दाहालले देशलाई संवैधानिक दुर्घटनाबाट बचाउन र लोकतन्त्र राष्ट्रको रक्षा गर्न गठबन्धन गरिएको तर्क गरे। प्रतिनिधि सभाको कार्यकाल शनिबार मध्यरातबाट सकिँदैछ। आज राति मध्याह्नदेखि संसदको कार्यकाल अन्त्य हुँदैछ। 2074 सालमा सम्पन्न भएको निर्वाचनपछि देशका राजनीतिक स्थिरता र स्थायित्व हुने आम मानिसको अपेक्षा थियो। राजनीतिक अस्थिरता अन्त्य हुने आशासहित जनताले वाम गठबन्धनलाई 2/3 हाराहारीको मत दिए, तर राजनीतिक दलको अकर्मण्यता र सत्ता स्वार्थका कारण बितेको 5 वर्षमा संसद प्रभावकारी हुन सकेन। राजनीतिक अस्थिरताले निरन्तरता पायो। अमृत ढकालको रिपोर्ट। 2074 सालमा सम्पन्न भएको संसदीय निर्वाचनपछि देशमा राजनीतिक स्थिरता र स्थायित्व हुने आम मानिसको अपेक्षा थियो। राजनीतिक अस्थिरता अन्त्य हुने आशासहित जनताले वाम गठबन्धनलाई 2/3 हाराहारीको मत दिए, तर राजनीतिक दलको अकर्मण्यता र सत्ता स्वार्थका कारण बितेको 5 वर्षमा संसदलाई पङ्गु बनाइयो भने राजनीतिक अस्थिरताले निरन्तरता पायो। बितेको 5 वर्षको अवधिमा संसदलाई जनताका मुद्दा उठाउने भन्दा पनि एकले अर्काको सरकार ढालेर सत्तामा पुग्ने थलो बनाइयो। 5 वर्षको अवधिमा सांसदहरूले जनताका मुद्दा कति सम्बोधन गरे त्यसको समीक्षा पक्कै हुनेछ। तर 265 सदस्यीय सांसद रहने प्रतिनिधि सभाले 3 पटक प्रधानमन्त्री बनायो भने 102 जना मन्त्री सहित 20 जना राज्य मन्त्री बनायो। 2074 साल फागुन 3 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रको समर्थनमा मुलुकको प्रधानमन्त्री बने। करिब 2/3 हाराहारीको बहुमत रहेको शक्तिशाली सरकारको नेतृत्व गरेका ओलीले देशलाई राजनीतिक स्थिरताको प्रत्याभूति दिने आम विश्वास विपरीत 2 पटक प्रतिनिधि सभा विघटन गरे। यसबाट देशमा राजनीतिक स्थिरताका साथै आर्थिक विकासको जनचाहना तुहियो। पार्टीभित्रको अन्तर्कलहको शिकार प्रतिनिधि सभा बन्यो। सर्वोच्च अदालतले दुवै पटकको विघटन विरुद्ध फैसला गरेर प्रतिनिधि सभालाई जोगायो। तर पुनर्स्थापित संसदमा एमालेले बिना कारण 6 महिनासम्म अवरोध गर्यो।
ओलीले सत्तामा टिकिरहन तत्कालीन जसपाको महन्त ठाकुर पक्षका नेताहरूलाई उप प्रधानमन्त्री सहितका मन्त्रालयको जिम्मेवारी समेत दिए। यो सँगै ओली सरकारका विरुद्धमा 5 दलीय गठबन्धनको जन्म भयो। संसदमा प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव समेत राख्न नसक्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा 2078 साल असार 29 गते नयाँ सरकार बन्यो। देउवा सरकारले पनि जनता मैत्री काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। देउवालाई 5औं पटक प्रधानमन्त्री बन्दा पनि जनताका मुद्दा उठाउन नसकेको आरोप लागिरहेको छ। जनताका मुद्दा उठाउनु पर्ने ठाउँमा अनावश्यक राजनीतिकरण गरिएकाले संसद पूर्ण रूपमा असफल भएको जानकारहरूको बुझाइ छ। जनताको आवाजमा त उनीहरू जाँदै गएनन्, आफ्नो आवाजमा गए। जस्तो लामो समयसम्म पुनर्स्थापित भइसकेपछि त्यसमा एमाले असहमति जाहेर गर्यो। विरोधाभास के देखियो भने एमाले भित्रकै पनि कति सहभागी भए, कति विरोध गरिरहे। अब बजेट जबरजस्ती पारित गर्ने अथवा बजेटमा दुवै दलको मौनता हुने जस्तो खालको त्यो परिदृश्य पनि देखा पर्यो। अर्थात् सेवा सुविधामा उनीहरू कहीँ पनि चुकेनन्। जनताको सेवा सुविधाको प्रश्न आएपछि उनीहरू चाहिँ अल्मलिए र विधेयकको हिसाबले अब नागरिकता ऐन पनि अधुरै रह्यो हैन। अब लामो समय त्यो अवरुद्ध भयो, 2 पटक त विघटितै भयो। यो हिसाबबाट हेर्ने भने त यो प्रतिनिधि सभा त पूर्णतः असफल। बितेको 5 वर्षमा 10 जना गैर सांसदले मन्त्री बन्ने सौभाग्य पाए। जीवन नै दाउमा राखेर देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको भनेर कहिल्यै नथाक्ने ओली हुन् वा देउवा। संसदीय समीकरण मिलाउन चौतर्फी विरोध हुँदाहुँदै पनि दुवैले गैर सांसदलाई मन्त्री बनाए। एमसीसी र नागरिकता विधेयक जस्ता विषयमा दलहरूले दोहोरो चरित्र देखाए। बितेको 5 वर्षको अवधिमा सांसद र कर्मचारीको सेवा सुविधाका लागि मात्रै 6 अर्ब 34 करोड रुपैयाँ खर्च भएको छ। जनताले तिरेको करबाट खर्च गरेको यो रकमको के अर्थ रह्यो भन्ने प्रश्न यति बेला उठेको छ। 5 वर्षको अवधिमा संसदमा 153 विधेयक दर्ता भएकोमा जम्मा 79 वटा कानुन बने भने 100 भन्दा बढी कानुन बन्न सकेनन्। दलहरूले अग्रगमन र प्रतिगमनका नाममा देशलाई राजनीतिक अस्थिरताको भुमरीमा पार्दै गएका छन्। 2007 सालदेखि देशमा राजनीतिक स्थिरता होस् भन्ने नेपाली जनताको चाहना अहिलेसम्म पूरा हुन सकेको छैन। आगामी मङ्सिर 4 गतेको चुनावपछि पनि देशमा राजनीतिक स्थिरता हुनेमा आशंका जन्मिएका छन्। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल शनिबार मध्यरातिदेखि अन्त्य हुँदैछ। सांसदहरूको सेवा सुविधाका लागि राज्यको ढुकुटीबाट 3 अर्ब 80 करोड खर्च भएको छ। 2 पटक विघटन र 9 महिना अवरोध झेलेको प्रतिनिधि सभाको कार्यकाल सकिँदै गर्दा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, संसदको कार्यकाल तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। संसदको भूमिका जुन हुनुपर्थ्यो त्यो हुन सकेन। 5 वर्ष संसदको कार्यकालमा संसदीय व्यवस्था अनुसार संसद 5 वर्ष रहेर संसदले आफ्नो जुन भूमिका जुन आफ्नो कामहरू गर्नुपर्ने त्यो गर्न सकेन। 2 पटक त संसद भङ्गै भएको छ। यो संसद एक पटक भङ्ग भयो, सर्वोच्चबाट फेरि रिभाइभ हुन्छ, फेरि त्यही व्यक्तिले दोस्रो पटक संसद भङ्ग हुन्छ, फेरि रिभाइभ हुन्छ भनेको यो दुःखद कुरा हो। संसदको 5 वर्ष कार्यकाल हामी कहाँ अब यो अलिकति तपाईँको अस्वाभाविक रह्यो। जुन मकसद र उद्देश्यले संविधान बनेको थियो, संहिता बनेको थियो होइन, त्यो मकसद र भूमिकाले चाहिँ अहिले चाहिँ कार्यकाल पुरा भएन। समग्र रूपमा आम जनता, हाम्रो नेपाली जनता कोही पनि सन्तुष्टि छैन मेरो तर्फबाट भन्दाखेरि। किनभने चाहिँ जति कुरा यिनीहरूको चुनावमा जति बोल्छ नि त्यो कार्यक्रममा अनुसार बोले अनुसार प्रोग्राम बनाएअनुसार ल जनतालाई के गर्छु भन्छ, कुनै पनि काम भने जस्तो गर्न सकेको छैन। खालि खिचातानी मात्रै, राजनीतिक खिचातानी। त्यही खिचातानीको कारणले गर्दा अहिलेसम्म राम्रो गतिविधि छैन है। यो 5 वर्ष कार्यकालमा राजनीति धेरै उथल पुथल भयो। यसमा मेन कडी भनेको चाहिँ यो प्रतिगमन कार्यलाई दिनुपर्छ। यसचोटिको यो सांसदहरूको यस वर्षको 5 वर्ष कार्यकाल चाहिँ अत्यन्त असफल अनि यो चाहिँ निष्क्रिय रूप देख्छु म।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले अध्यात्मवादलाई अन्धविश्वास र अज्ञानताको संज्ञा दिनुभएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा 10औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले धर्मका नाममा ढुङ्गा पुज्दै हिँड्न विज्ञान सम्मत नभएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले अध्यात्मवाद वा परम्परागत जडताले विभेदतिर, अपमानतिर, उचनीच बनाएर मानिसहरूलाई फुटाउनेतिर लैजाने बताउनुभयो। उहाँले विज्ञान प्रविधिले समानता, समाजवादतिर, न्यायतिर लैजाने उल्लेख गर्दै विज्ञानको बारेमा देशमा ठूलो बहस चलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा 33 कोटी देवता हुन्छन्, जताततै देवतालाई पूजा गर्दै हिँड्नुपर्ने, मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार रहेको उल्लेख गर्दै नेपाली समाज अझै विज्ञानको क्षेत्रमा पस्न नसकेको बताउनुभयो। उहाँले नाट्यकार बालकृष्ण समले ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ भन्ने कवितांश सही नभएको जिकिर गर्नुभयो। विज्ञान प्रविधिले समानतातिर, समाजवादतिर, न्यायतिर लैजान्छ। हामी कहाँ त अब 33 कोटी देवता हुन्छन्, जतासुकै देवतालाई पूजा गर्दै हिँड्न पर्ने, मान्छेलाई लात हान्दै हिँड्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार छ नि। मैले फेरि धर्मलाई नेगेटिभ भने होइन है, फेरि ज्ञान मर्दछ हाँसेर विज्ञान रोई मर्दछ भनेर सिकाइयो क्या। ज्ञान मर्दछ हाँसेर विज्ञान रोई मर्दछ भनेको के, किन, कसरी, यो काम कसरी भयो, गरिबलाई कसरी मुक्ति दिलाउन सकिन्छ, विभेद कसरी हटाउन सकिन्छ भन्न हुँदैन। यो संस्कारले हाम्रो समाजमा विज्ञान प्रविधिको विकासलाई अवरोध गरेको छ। अध्यक्ष दाहालले देश विकासका लागि सबैले आफ्नो सोचाइ र हेराइको दृष्टिकोणलाई बदल्न वैज्ञानिक छलफल गर्न आवश्यक रहेको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतले कानूनको कार्यान्वयन गरे नगरेको निगरानी गर्ने दायित्व सांसदहरूको भएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले प्रकाशन गरेको प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको 5 वर्ष विषयक पुस्तकको विमोचन गर्दै सभामुख सापकोटाले सांसदहरूको जिम्मेवारी गुणस्तरीय कानून निर्माण गर्नुभएको बताउनुभयो। उहाँले सांसदहरूले निर्माण गरेका कानूनको सर्वोच्च अदालतले ठिकसँग कार्यान्वयन गरे नगरेको सम्बन्धमा निगरानी गर्ने दायित्व पनि सांसदहरूकै भएको बताउनुभयो। उहाँले समृद्ध नेपाल बनाउनका लागि विकास निर्माणको कामको महत्त्वपूर्ण भूमिका हुने पनि उल्लेख गर्नुभयो। सभामुख सापकोटाले नीति निर्माण सँगसँगै त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। संसदको जिम्मेदारी भनेको कानुन निर्माणको हो र कानुन निर्माण मात्रै होइन, गुणस्तरीय कानुन निर्माणको हो र त्यसको साथसाथै हामीले निर्माण गरेका गुणस्तरीय कानुनहरूको कति ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन, सर्वोच्च अदालतले पनि ठिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर ठिक ढङ्गले चाहिँ कार्यान्वयन गरेको छ कि छैन निगरानी गर्ने दायित्व पनि हाम्रै नै हो। त्यसै गरी यो समितिको कामलाई मैले विशिष्ट भन्नुको अर्थ छ, जस्तो राष्ट्रिय गौरवको आयोजनाहरू अहिले हामी समृद्ध नेपालको चाहिँ एउटा महान कार्यमा अगाडि बढिरहेका छौँ, त्यो कार्यको कुरा गर्दा विकास निर्माण नै हो। सभामुख सापकोटाले सार्वजनिक खरिद ऐनमा छिद्र खोजेर कन्ट्र्याक्टरहरूले राम्रोसँग विकास निर्माणको काम नगरेको अवस्थामा काम गराउनका लागि विकास तथा प्रविधि समितिले भूमिका खेलेको भन्दै समितिको कामको प्रशंसा समेत गर्नुभयो। एमाले नेता डाक्टर भीमबहादुर रावलले गृह जिल्ला अछामको विभिन्न स्थानमा पहिरोको चपेटामा परेकाहरूलाई तत्काल राहत तथा उद्धारको आवश्यक व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यानकर्षण गराउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले अछामको कमल बजार, तुर्माखाद र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएर 17 जना भन्दा बढीको ज्यान गएको र ठूलै धनमालको क्षति भएको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य उपचारको व्यवस्था गर्न र पीडितलाई राहतको लागि आवश्यक व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गर्नुभएको हो। त्यस अवसरमा उहाँले बाटो पहिरोले अवरुद्ध भएकाले नेपाली सेनाको हेलिकप्टर परिचालन गरी घाइतेहरूको उपचारका लागि चिकित्सकहरूको टोली परिचालन गर्न सरकारलाई सचेत गराउनुभयो। र त्यसपछि
आएको पहिरोको कारणले गर्दा अछाम जिल्लाको कमलबजार नगरपालिका, ढकारी गाउँपालिका र तुर्माखाँद गाउँपालिकामा धेरै ठुलो धनजनको क्षति भएको छ। अहिलेसम्म प्राप्त सूचना अनुसार 16 जना बढी व्यक्तिहरूको हताहत भएको खबर छ त्यहाँको स्थानीय प्रशासनका अनुसार, र थुप्रै घरहरू पहिरोमा पुरिएका छन्। कतिपय व्यक्तिहरू अहिलेसम्म पहिरोमै पुरिएको अवस्था छ र त्यहाँ पुग्नको लागि स्थानीय प्रशासन, सशस्त्र प्रहरीहरू र नेपाल प्रहरी त्यहाँ पुग्नको लागि सबै बाटोघाटोहरूमा पहिरोले गर्दा बाटो अवरुद्ध छ। त्यहाँ जुन प्रकारको प्राकृतिक विपदा आएको छ त्यसलाई एकदमै गम्भीर रूपमा लिएर हेलिकप्टरबाट सामानहरू त्यहाँ पुर्याउने, राहत र उद्धारको कामलाई तदारक गर्ने। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले हेलिकप्टर परिचालन गरेर घटनास्थलमा उद्धार गर्न निर्देशन दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामपछि। चाडपर्व नजिकिएसँगै बजारमा अत्यावश्यक सामग्रीको मूल्य वृद्धि, सर्वसाधारणलाई दैनिकी चलाउन कठिन, उचित अनुगमन र नियमन आवश्यक। सिरियामाथि इजरायलको हवाई हमला, 5 सैनिकको मृत्यु, प्रतिकारमा उत्रेको सिरियाली सेनाद्वारा दर्जनौं इजरायली क्षेप्यास्त्र ध्वस्त। र दक्षिण एसियाली राष्ट्रको महिला साफ च्याम्पियनसिपले नयाँ च्याम्पियन टोली पाउँदै उपाधिका लागि नेपालले अब बङ्गलादेशसँग खेल्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संसदले दोहोर्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वतः ऐनको रूप लिने दावी गर्दै उहाँले सो विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नमिल्ने तर्क समेत गर्नुभयो। आज प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष यादवले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी समेत दिनुभयो। तिनलाई प्रमाणीकरणबाट रोक्न मिल्दैन। यदि त्यसो गर्ने हो भने संसदले पारित गर्दै जाने, तर चाहिँ के छ भन्दाखेरि त्यो प्रमाणीकरण नहुने हो भने के हाल हुन्छ लोकतन्त्रको, संघीय व्यवस्थाको। त्यसकारणले म भन्छु संघीय व्यवस्था, संसदीय लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्न गएको छ, धरापमा पर्दै गएको छ। यसका सङ्केतहरू देखिएका छन्, यसप्रति सचेत रहनु जरुरी छ। अध्यक्ष यादवले प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल सन्तोषजनक नरहेको टिप्पणी समेत गर्नुभयो। मधेसी, आदिवासी, जनजाति लगायतका सबै समुदायको स्वामित्व हुने गरी संविधान संशोधन गर्ने काम गर्न प्रतिनिधि सभाले गर्न नसकेको उहाँको गुनासो थियो। सशस्त्र विद्रोह, जनयुद्ध भयो, जनआन्दोलन भयो, ऐतिहासिक मधेस जनविद्रोह भयो, थारू विद्रोह भयो, धेरै आन्दोलनहरू भए। ती आन्दोलन नभइदिएको भए आजको संघीय गणतन्त्र नेपाल हुने थिएन, यो संसदको स्ट्रक्चर पनि यस्तो हुने थिएन। तर ती आन्दोलनकारीहरू, घाइतेहरूको उपचारसम्म हुन सकेन। ती आन्दोलनमा भएका बन्दीहरू रिहासम्म गरिएको छैन। ती आन्दोलनमा लगाइएका, ती आन्दोलनको उपलब्धिमा हामी यहाँ छौँ, तर ती आन्दोलनमा लगाइएका मुद्दाहरू खारेज भएन। अध्यक्ष यादवले केपी ओली नेतृत्वको अघिल्लो सरकारले प्रतिनिधि सभा विघटन गरेर मुलुकमा प्रतिगामी कदम चालेको, तर त्यसलाई सत्तारूढ 5 दलको गठबन्धनले रोक्न सफल भएको पनि बताउनुभयो। नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै नागरिकताविहीन संघर्ष समितिले धरना दिएको छ। आज नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीघ्र प्रमाणीकरण गर्नुपर्ने माग गर्दै नागरिकताविहीन संघर्ष समितिले माइतीघर मण्डलामा धरना दिएको हो।
नागरिकता विधेयक संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी समक्ष पुगिसकेको भए पनि उहाँले हालसम्म प्रमाणीकरण गर्नुभएको छैन। संघर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफूहरू नेपाली नागरिकता विहीन हुँदा अनेकौं शास्ति बेहोर्नु परेको बताउनुभयो। उहाँले आफूहरू नेपाली नागरिक बुबाआमाका सन्तान र नेपाली आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गर्दै आन्दोलित भइरहे पनि हालसम्म मागको सम्बोधन नभएको बताउनुभयो। काठमाडौँमा 10औं पटक भइसक्यो हामीले आफ्नो संघर्ष र हाम्रो जुन माग छ त्यो मागलाई प्रस्तुत गरेको। हाम्रो माग कुनै बाहिरी माग पनि हैन, संविधान सम्बद्ध माग छ जुन यही तपाईँ बोर्ड हेर्न सक्नुहुन्छ हैन। बुवा आमा दुवै नेपाली नागरिकका सन्तान अनागरिक कहिलेसम्म र नेपाली आमाको सन्तान अनागरिक कहिलेसम्म भन्नुपर्दो हाम्रो चाहिँ जसको बुवा आमाको नेपाली नागरिक छ, यदि जुनसुकै नागरिकता किन नहोस्, यदि त्यसको बुवा आमाको नागरिकता छ भने सन्तानले शीघ्र रूपमा तत्काल छिटोभन्दा छिटो नागरिकता पाउनु पर्यो र आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ भन्ने माग लिएर हामी चाहिँ वर्षौंदेखि सडक सङ्घर्षमा छौँ। यो बीचमा चाहिँ हामीले सरकारलाई ध्यान आकर्षण गराउनका लागि हामी चाहिँ राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, अनि के भन्छ गृह मन्त्रालय, संघीय संसद सचिवालय, मानव अधिकार, युनाइटेड नेसन, मधेसी आयोग, संघीयको जुन हाम्रो प्रमुख कार्यालय छ संघीय व्यवस्थाको, संघीय सरकारको त्यहाँ, त्यसपछि चाहिँ हामी लगत्तै तपाईँको नेपालको जति पनि पार्टीहरू छन् त्यो पार्टीको कार्यालय र त्यसका प्रमुखहरूलाई भेटेर ज्ञापन पत्र बुझायौँ। धरनामा सहभागीहरूले आफूहरूको भविष्यमाथि खेलवाड नगर्न सरकारसँग आग्रह गरेका छन्। चाडपर्व नजिकिएसँगै बजारमा अत्यावश्यक सामग्रीको मूल्य बढ्न थालेको छ, जसले गर्दा आम सर्वसाधारणलाई दैनिकी चलाउन कठिन भएको छ। चाडबाडलाई लक्षित गर्दै व्यवसायीहरूले दैनिक प्रयोग हुने दाल, चामल, तेल, चिनी, तरकारी र फलफुलको मूल्य बढाएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई देखाउँदै व्यवसायीले भाव बढाउन थालेका हुन्। जब चाडपर्व नजिकिन्छ तब बजारमा महँगी साथै कालोबजारी सुरु हुन्छ, जसको प्रत्यक्ष असर आम सर्वसाधारणको भान्सामा पर्ने गर्छ। यशोदा भण्डारीको रिपोर्ट। यतिकै त आकाशिएको बजार भाव चाडपर्व नजिकिएसँगै झनै बढेको छ। चाडपर्व नजिकिएसँगै खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुको मूल्य वृद्धिले आम उपभोक्ता मारमा परेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै व्यापारीले आफू खुसी भाव बढाइरहेका छन्। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भने दैनिक बजार अनुगमन गरिरहेको र मनलाग्दी मूल्य वृद्धि गर्नेलाई कारबाही पनि गर्ने गरेको दाबी गरेको छ। बजार अनुगमन हाम्रो नियमित कामै हो हैन। बजार अनुगमनलाई हामीले नियमित रूपमा चाहिँ सरकारले टार्गेट तोक्दैछ। त्यो टार्गेट अनुसार पनि हामी प्रत्येक दिन हाम्रो चाहिँ टोलीहरू यहाँबाट मुभ भएर आउँछ र बजारलाई जहिले पनि वाच गरिरहेको हुन्छ, नजिकबाट हेरिरहेको हुन्छ। पछिल्लो उसमा हामीले श्रावण 1 गतेदेखि अहिलेसम्म चाहिँ हामी 556 वटा फर्ममा हामीले चाहिँ नियमित अनुगमन गरिसकेका छौँ। अनि त्यसमा अब यो अनुगमन पनि हाम्रो 3 किसिमको हुन्छ। मूलतः एउटा चाहिँ नियमित अनुगमन हुन्छ, एउटा आकस्मिक अनुगमन हुन्छ र एउटा चाहिँ उजुरी बेस्ड अनुगमन हुन्छ। अब ती सबै अनुगमनको चाहिँ यो चाहिँ एकीकृत रूपमा हामीले 556 वटा अनुगमन चाहिँ गरिसकेका छौँ र यसमा 23,82,421 रुपियाँ बराबरको सामग्रीहरू बजारमा डेट एक्सपायर्ड भएका, म्याद नागेका, गुज्रिएका त्यस्ता सामग्रीहरू चाहिँ नष्ट गरिसकेका छौँ। अहिले नेपाली मुद्राको मूल्य घटेको छ। मुद्राको मूल्य घटेसँगै थोरै सामानका लागि पनि धेरै पैसा खर्च हुने गरेको छ। उपभोक्ताको आम्दानी पहिले जस्तै रहे पनि दैनिक जीवनयापनका लागि पहिलेको भन्दा धेरै खर्च लाग्ने गरेको छ। राष्ट्र बैंकको आर्थिक वर्ष 2078-79 को तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 4.19 रहेको मुद्रास्फीति अर्थात् मुद्रा कमजोर हुने क्रम हाल बढेर 8.08 रहेको छ। घिउ तथा तेल जस्ता सामग्रीमा हाल 26.13% सम्म मूल्य वृद्धि भएको छ। त्यस्तै दाल तथा गेडागुडी जस्ता सामग्रीमा गत आर्थिक वर्षको असार मसान्तसम्ममा 9.92% मूल्य वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क छ। महँगी बढिरहँदा यसले मध्यम र निम्न वर्गको भान्सामा बढी असर पारेको छ। सरकारको स्पष्ट आपूर्ति नहुनु, राज्यका निकायहरू जिम्मेवार नबन्नु र व्यवसायी इमान्दार नबन्नु, अधिकार कर्मी भन्दा पनि म सामान्य लेमन र उपभोक्ताको हिसाबमा हेर्दै गर्दा बिहान मैले किन्ने एउटा फर्सीको मुन्टा खाने भागभन्दा बढी डाँठ हुनु, मैले किन्ने काउली खाने काउलीको भागभन्दा
आधी भाग बढी त्यसमा चाहिँ त्यो गाँठो र चाहिँ पात पतिङहरू बढी हुने, मैले किनेको वस्तुको लेबलिङ नहुने, उत्पादन मिति उपभोग्य मिति स्पष्ट नहुने, मूल्य सूची नहुने, मैले बिल प्राप्त गर्न सक्ने, मैले किनेको सामानको मूल्य चाहिँ ठिक छ भनेर म आश्वस्त हुन नसक्नु भनेको राज्यको कमजोरी हो। सरकारी तथ्याङ्कमै चुलिएको महँगीको रूप बजारमा थप कहाली लाग्दछ। यसको उचित अनुगमन, नियमन तथा कारबाहीको व्यवस्था हुनुपर्छ। आफू खुसी चरको मूल्य वृद्धि नियन्त्रण गर्नु सरकारकै दायित्व हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी, काठमाडौँ। सरकारले दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरी सुपथ मूल्य पसल आजबाट सञ्चालनमा ल्याएको छ। सरकारले सुपथ मूल्य पसल देशभरका 41वटा जिल्लाको 45 स्थानमा सञ्चालनमा ल्याएको हो। कार्तिक 15 गतेसम्म सञ्चालनमा रहने सुपथ पसलमा प्रति किलोमा 7 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुटको व्यवस्था गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। अभिषेक सुनारको रिपोर्ट। नजिकिएको दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले शनिबारबाट देशको 41वटा जिल्लाको 45 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। साल ट्रेडिङ र दुग्ध विकास संस्थान DDC मार्फत समेत सेवा दिने सुपथ मूल्य पसल काठमाडौँ उपत्यकामा कम्पनीका शाखा रामशाह पथ, थापाथली, सूर्य विनायक र नखुमा सहुलियत उपलब्ध हुनेछन्। सुपथ मूल्य पसलले मासु, गेडागुडी र कर्णालीको सिमीको प्रति किलोको विद्यमान मूल्यमा 10 रुपैयाँ छुटको व्यवस्था गरेको छ। त्यस्तै खाद्यान्न, तेल, चिनी तथा तरकारी लगायतमा गत वर्ष प्रति किलोमा 5 रुपैयाँ छुट दिएकोमा यो वर्ष भने प्रति किलोमा 7 रुपैयाँ छुटको व्यवस्था गरिएको छ। गत साल 5 रुपैयाँ छुट दिएको थियो किलोमा खाद्य वस्तु लगायत तेल, अन्न र दालमा भने यसपालि 7 रुपैयाँ छुट दिएर गरेका छौँ। मासु खसी, बोका, च्याङ्राको जिउदोमा 10 रुपैयाँ र गेडागुडी र कर्णालीको सिमीमा 10 रुपैयाँ छुट दिएर हामीले वितरणको व्यवस्था मिलाएका छौँ। सम्भव भएसम्म हामीले अन्य हाम्रा भङ्गिर संस्थाहरूसँग सहकार्य गरेर उहाँहरूको उत्पादनलाई पनि एकै थलोबाट बिक्री वितरण गर्ने जमर्को गरेका छौँ। सम्भवतः एउटा मान्छेले एउटै छाताभित्र आएर सबै वस्तु प्राप्त गर्न सकुन् भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यस्तै सुपथ मूल्य पसलको उद्घाटन गर्दै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुपथ पसलबाट आम जनताहरू लाभान्वित हुनेमा विश्वस्त रहेको बताएका छन्। उनले विगतको भन्दा खाद्य वस्तुको सङ्ख्या र छुट मूल्य बढाएर बजारमा ल्याएको हुँदा सबैले उपभोग्य गर्नुपर्ने विश्वास व्यक्त गरे। साथै दशैं तिहारको समयमा हुने कालो बजारी नियन्त्रणका निमित्त सरकारी तहबाट जनशक्ति बढाएर बजार अनुगमनमा थप पहल गरिएको मन्त्री बडुको भनाइ छ। गुणस्तरीय वस्तु सर्कुलेसनमा आउनु पर्यो, होइन भने राम्रो आयो भन्यो भने धेरै ठाउँको पनि आउँछ, अनलाइन पनि डिमान्ड बढ्ला। वस्तुको गुणस्तर अझै राम्रो राख्ने प्रयास तपाईँहरू गर्नुहोस् र बजारको अनुगमनलाई बढाउनुपर्छ। मन्त्रालय सचेत छ र बजार क्षेत्रमा पनि अनुगमनलाई यति बेला हामीले विशेष रूपले म्यान पावर बढाएर, अनुगमनको टिमहरू बढाएर, जनशक्ति बढाएर पनि हामीले अनुगमन बढाइरहेका छौँ मन्त्रालयको तर्फबाट। र यो अनुगमन कार्य मन्त्रालयको निकायले मात्रै गर्न सम्भव देखिएन। साथै अनलाइन मार्फत पनि उपभोक्ताले माग अनुसारको वस्तु प्राप्त गर्न सक्ने व्यवस्था समेत गरिएको छ। साल ट्रेडिङले काठमाडौँ उपत्यकाभित्र सतुङ्गल, कालीमाटी, जवलाखेल, जडीबुटी र भक्तपुरबाट छुट दिनेछ। त्यस्तै दुग्ध विकास संस्थानले घिउमा प्रति लिटर 50 रुपैयाँ, चिजमा प्रति किलो 20 रुपैयाँ, पनिरमा 20 रुपैयाँ र दहीमा प्रति लिटर 10 रुपैयाँ छुट दिएको छ। कम्पनीले दशैंका लागि झन्डै 3000 खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी पनि गरेको छ भने सुपथ मूल्य पसल कार्तिक 15 गतेसम्म सञ्चालन रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ अभिषेक सुनार, काठमाडौँ। अछाममा शुक्रबारदेखिको अविरल वर्षासँगै गएको पहिरोमा पुरिएर 17 जनाको मृत्यु भएको छ। जिल्लाको कमलबजार नगरपालिका, तुर्माखाद गाउँपालिका र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएर 17 जनाको शव भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिनुभयो। रिजालका अनुसार कमलबजार नगरपालिका 6 मा 7 जना, वडा नम्बर 8 मा 5 जना, तुर्माखाद गाउँपालिका 5 मा 4 जना र ढकारी गाउँपालिका 6 मा 1 जनाको शव पहिरोमा पुरिएको अवस्थामा फेला परेको हो। तुर्माखाद गाउँपालिका 5 मा 5 जना र ढकारी गाउँपालिका 1 मा 1 जना अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी कार्य भइरहेको छ। यस्तै
त्यस्तै पहिरोमा परेर घाइते भएका 11 जनाको उद्धार गरिएको छ। उनीहरूमध्ये 8 जनाको जिल्ला अस्पताल अछाम र 3 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत प्रादेशिक अस्पतालमा पठाइएको छ। अविरल वर्षापछि अछाममा ठूलो जनधनको क्षति गरे पनि विस्तृत विवरण प्राप्त भइसकेको छैन। अहिले बेपत्ताहरूको खोजी र घाइतेको उद्धारको काम भइरहेकाले क्षतिको विवरण सङ्कलन गर्न नसकिएको स्थानीय प्रशासनले जनाएको छ। कञ्चनपुर निर्माण व्यवसायी सङ्घको 14औं कार्यकारी समितिको शपथ तथा पदभार ग्रहण कार्यक्रम सम्पन्न भएको छ। निर्माण व्यवसायी सङ्घ कञ्चनपुरको 14औं महाधिवेशनबाट निरञ्जन प्रसाद भट्टको नेतृत्वमा चयन भएको नयाँ कार्य समितिको आज शपथ तथा पदभार ग्रहण कार्यक्रम सम्पन्न भएको हो। निर्माण व्यवसायी सङ्घ कञ्चनपुरका निर्वाचन अधिकृत कृष्ण देव जोशीले नवनिर्वाचित अध्यक्ष निरञ्जन प्रसाद भट्टलाई तथा अध्यक्ष भट्टले अन्य पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष भट्टले आगामी कार्यकालमा आफ्नो बलबुताले भ्याएसम्म व्यवसायीहरूको हक हितको लागि काम गर्ने र सरकारवाला निकायहरूसँग समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कोर्डिनेसन गरेर सल्लाह गरिकन निर्माण व्यवसायले अब कम्तीमा पनि कठिनाइ नपर्ने हिसाबले म अगाडि बढ्नेछु। यहाँलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हरेकको घर घरमा चुनाव गर्नुहोस्, किनभने निर्माण व्यवसायको अवस्था दयनीय भइसकेको अवस्था छ। यसलाई हरेक कार्यालयसँग कोर्डिनेसन गरिकन समझदारी गरिकन जिल्ला दलले हेर्नुहोस्, जिल्ला दलले एकदमै नाजुक अवस्थामा छ। अहिले बजारमा हरेक सामानको मूल्य वृद्धि भइकन आकाशे भइसकेको छ र एस्टिमेट गर्दाखेरि जिल्ला दर रेट एकदमै निगुण भएको अवस्था छ। यसलाई पनि यो दर रेटलाई पनि म अब हाम्रो कार्यसमितिमा सल्लाह गरिकन हरेक कार्यालय प्रमुखहरूलाई बोलाएर एउटा समीक्षा सल्लाह यहाँलाई पनि यसको बारेमा जानकारी गर्नेछु। निर्माण व्यवसायी सङ्घ कञ्चनपुरको निर्वाचनबाट वरिष्ठ उपाध्यक्षमा राजेन्द्र बहादुर चन्द, उपाध्यक्षमा देव बहादुर चन्द, महासचिवमा योगेन्द्र ठकुराठी, सचिवमा सूर्य बहादुर चन्द निर्वाचित हुनुभएको छ। आजदेखि दशैं तिहार तथा छठ पर्व मनाउन घर जाने यात्रुलाई लक्षित गर्दै लामो तथा मध्यम दूरीका यात्रुवाहक बसको अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। यातायात व्यवसायीहरूको संस्था राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अनुसार चाडपर्वको समयमा अग्रिम टिकट नदिँदा भिडभाड हुने हुँदा आजदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्न लागि हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक विभाग र यातायात व्यवसायीहरूको भदौ 22 गतेको बैठकले असोज 1 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ गर्ने निर्णय गरेको थियो। यात्रुहरूले अनलाइन मार्फत पनि टिकट बुकिङ गर्न सक्ने भएका छन्। अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यातायात व्यवसायीले यथाशक्य छुट वा सहुलियत समेत प्रदान गर्ने निर्णय गरेको जनाएका छन्। आज आश्विन संक्रान्ति शिल्प विशेषज्ञ विश्वकर्मा बाबाको पूजा आजा गरी विश्वकर्मा दिवस मनाइएको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेटद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेटद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा पनि लिने गरिन्छ। कालीगढहरूले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने र यस्तो गर्दा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गर्ने गर्दछन्। विश्वकर्मा बाबा देवताहरूका लागि शिल्प विशेषज्ञ र हरेक देवताका भवनहरू निर्माता, हतियार शिल्पकार र यानहरूका रचयिता तथा निर्माता हुन्। विश्वकर्मा बाबा हस्तकला, शिल्पकार, हतियार विज्ञका रूपमा कला अनि
हजारौं वस्तुगत रचनाका प्रेरणा हुन्। आजको आधुनिक युगमा पनि उनले वैदिक कालमा गरेको प्रविधि तथा अनेक निर्माणका अभ्यासहरूको सम्मानस्वरूप ग्यारेज, कारखाना, उत्पादन प्रविधि स्थल अनि धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू सजावट अनि झकिझकाउ गरी दिवस मनाइने परम्परा रहँदै आएको छ। विश्वकर्मा बाबाको पूजामा विश्वकर्मा बाबाको मूर्ति स्थापित गरी पूजा गर्ने र भोलिपल्ट रीतिपूर्वक नदी ताल तलैयामा मूर्ति सेलाउने चलन छ। विश्वकर्मा बाबा निर्माणका पर्याय र वास्तु विधाका पनि जानकार रहेकाले विश्वकर्मा पूजा र वास्तु दिवस पनि आज मनाउने परम्परा रहँदै आएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 63 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गत 24 घण्टामा 3740 जनाको नमुना परीक्षण गरिएको थियो। 1574 जनाको पीसीआर र 2166 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 63 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 131 जना संक्रमित संक्रमण मुक्त भएका छन्। हाल देशभर 1966 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। त्यस्तै गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सिरियामाथि इजरायलको हवाई हमला, 5 सैनिकको मृत्यु, प्रतिकारमा उत्रेको सिरियाली सेनाद्वारा दर्जनौं इजरायली क्षेप्यास्त्र ध्वस्त। र दक्षिण एसियाली राष्ट्रको महिला साफ च्याम्पियनसिपले नयाँ च्याम्पियन टोली पाउँदै उपाधिका लागि नेपालले अब बंगलादेशसँग खेल्ने। अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से यस साता 27 अङ्कले ओह्रालो लागेको छ। साताभरको कारोबारमा नेप्से परिसूचक 27.36 अङ्कले गिरावट भएको हो। यस साता 6 दिनको कारोबारमा 2 दिन परिसूचक बढ्दा 4 दिन घटेको थियो। गत साता 1937.74 मा रहेको बजार परिसूचक यस साताको अन्तिम कारोबार को पश्चात 1910.38 मा झरेको छ। गत साता कारोबार परिसूचक 32 अङ्कले घटेको थियो। साताको सुरुवातमै ओह्रालो लागेको बजार मंगलबार 21 तथा बुधबार 47 अङ्कले बढेर बजार केही सुधार हुन पुगेको थियो। साताको 6 कारोबार दिनमा नेप्से परिसूचक करिब 1.5% ले घटेको छ। यस्तै साताभरमा सेन्सेटिभ इन्डेक्स 4.94 अङ्क, फ्लोट इन्डेक्स 1.27 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.81 अङ्कले घटेको छ। नेप्से परिसूचक घटे पनि यस साता कारोबार रकम भने गत साताको तुलनामा सामान्य बढेको छ। साताभरमा करिब 6 अर्बको कारोबार भएको छ। गत साताभरको कारोबार करिब 5.5 अर्ब रहेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभाको अन्तिम बैठकमा 3 शीर्ष नेताहरू बीच घोचपेच। परमादेश सरकार प्रतिगमन र अग्रगमन शब्दमा आफ्नै व्याख्या। अध्यात्मवादले समाजमा विभेद र अपमान ल्याउने माओवादी अध्यक्ष दाहालको भनाई। धर्मका नाममा ढुङ्गा पुज्दै हिँड्नु विज्ञान सम्मत नभएको जिकिर। चाडपर्व नजिकैसँगै बजारमा अत्यावश्यक सामग्रीको मूल्य वृद्धि। सर्वसाधारणलाई दैनिकी चलाउन कठिन, उचित अनुगमन र नियमन आवश्यक। सिरियामाथि इजरायलको हवाई हमला, 5 सैनिकको मृत्यु। प्रतिकारमा उत्रेको सिरियाली सेनाद्वारा दर्जनौं इजरायली क्षेप्यास्त्र ध्वस्त। र दक्षिण एसियाली राष्ट्रको महिला साफ च्याम्पियनसिपले नयाँ च्याम्पियन टोली पाउँदै उपाधिका लागि नेपालले अब बंगलादेशसँग खेल्ने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।